आज को गणतंत्र को पंपा देवी, गणतंत्र को भ्रष्टाचार को जननी हूँ। बाल कृष्ण खान संग तो विकास ठाकुर फोटो खिचाएगा होगी ना, तब थ्रेट पर आई रहा, थ्रेट पर नहीं आई रहा है। कल करेगा सब बताओ ना, अब त्यो मैं प्रधानमंत्री बनी सके, प्रधानमंत्री लिखित निवेदन दिया छु। पंचायत को पंपा देवी को तो कमती में देश में बसने अवस्था भो, तो गणतंत्र को पंफा देवी देश में बस्ने अवस्था हुँदैन। राजनीति में समय सीमा निर्धारण पर्छ, 70 वर्ष को मान्छे राजनीति गर्न पाउँदैन। कानून न पढ़ने मान्छे किन सांसद हुनु पर्यो? यो सम्मानित व्यवस्था खारिज हुनु पर्छ, सजना सांसद चाहिन्छ। तपाईलाई बताउनुस्, यो पंफा देवी ले गराएको शेरबहादुरजी उहाँले गराएको यो संगठित अपराध हो। पंफा देवी को भ्रष्टाचार को कानून को दायरा में आउँछ कि आउँदैन, त्यसले मैले आवाज दिन कोशिश मात्र गरेको। मैले मर्ने बाटो में हिँडिसकेको छु, तर म बाँचुन्जेल न म झुक्छु न रुक्छु। यो सदन निर्वस्त्र हो, उहाँहरूलाई लाज लाग्दैन यो भ्रष्टाचार? समसामयिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति प्रतिनिधि सभा सदस्य डाक्टर अमरेश कुमार सिंह, जो राजनीतिक व्यक्तित्व पनि हुनुहुन्छ, लामो समयसम्म नेपालको लोकतान्त्रिक आन्दोलनमा भूमिका खेलेको चिर परिचित व्यक्तित्व डाक्टर अमरेश कुमार सिंह हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ। धन्यवाद। पछिल्लो समय तपाईँ चर्चामा हुनुहुन्छ सञ्चार माध्यममा, तपाईँ नेपाली राजनीतिमा अपरिचित नाम त होइन, तर अहिलेको संसदले तपाईँलाई संसदको भूमिकाले थप चर्चामा ल्याएको छ, त्यसमा तपाईँका गतिविधिले नै तपाईँ चर्चामा पनि हुनुहुन्छ अहिले। बताउनुहोस् त, सदनमा किन अर्धनग्न हुनुभयो तपाईँ? एउटा आज को जुन जुन अमरेश सिंह छ, यो मेरो अन्तस्करणको आवाज हो र नेपाल आमा र नेपाली जनताको चितकार हो, उसको प्रतिनिधि पात्र मात्रै हो। र नेपाली जनतालाई यो भ्रष्टाचारको भ्रष्टाचार एउटा सङ्गठित अपराध हो। भ्रष्टाचार यहाँ नेपालमा सिङ्गल छैन, जस्तै अहिले नै मानव तस्करी भुटानी शरणार्थीलाई नक्ली आइडी कार्ड बनाएर पठाउने जुन षड्यन्त्र थियो त्यो पनि एउटा सङ्गठित अपराध हो। यसमा अहिले पूर्व गृहमन्त्रीहरू समात्या छ, पूर्व गृह सचिव समात्या छ, अझ कतिजना समातिन्छ त्यो हेर्ने बाँकी छ। त्यो त एउटा मुद्दा मात्रै हो, त्यस्ता सैकडौँ मुद्दाको मैले अध्ययन गरिरहेको छु। तपाईँको अगाडि पनि यो जुन फाइल छ त्यो पनि एउटा भ्रष्टाचारको फाइल हेरिरहेको छु। यस्ता सैकडौँ फाइल मैले छुट्टी छुट्टी फाइल बनाएर अध्ययन गर्दैछु र त्यसको सत्य तत्त्वको खोजीमा लागेँ। जसरी गौतम बुद्ध शान्तिको खोजीमा लाग्यो, सत्यको खोजीमा लाग्यो। म गौतम बुद्धको सन्तान हुँ, किनकि हाम्रो नेपालको धरती गौतम बुद्धले चिनिन्छ, हाम्रो नेपालको धरती माउन्ट एभरेस्टले चिन्छ, सगरमाथाले चिनिन्छ, हाम्रो नेपालको धरती सीताले चिन्छ, म राजा जनकले चिनिन्छ, यज्ञवल्क्यदेखि चिनिन्छ, पृथ्वीनारायण शाहले पनि चिनिन्छ। तर मेरो यो जुन भन्नुहुन्छ कि पहिला पनि त तपाईँ सांसद थियो, मलाई पहिला पनि तिनचोटि भयो, त्यो बेला मेरो घाँटी गलत व्यक्तिको हातमा थियो। त्यो घाँटी कसको हातमा थियो? पार्टी सभापति शेरबहादुर देउवा, संसदीय दलको नेता शेरबहादुर देउवा त्यहाँ बोल्यो। मैले त्यो बेला पनि मैले पदयात्रा गर्न खोजेको थिएँ पुरै नेपाल, म कुनै खास आफ्नो जिल्ला आफ्नो क्षेत्रमा सेन्टरमा राखेन कि म पदयात्रा गर्छु, जनतामा एउटा जागरण लाउँछु कि यस्तो अब चल्दैन मुलुक, किनकि म 46 सालको आन्दोलनमा लागेको व्यक्ति हो। त्यो बेला पनि गीत गाएकै हो, त्यो गीतको सम्झनामा मैले पंफा देवी फेरि नेपाली जनतालाई सम्झाउनै खोजेको हो कि पंफा देवी ठकुरीको पैसा नेपालमा लगाइदेऊ, देशमा झिकाइदेऊ, पंफा देवीको पैसा देशमा झिकाइदेऊ, र सामन्तीको छाला घाममा सुकाइदेऊ। यो गीत मैले सम्झेँ 40 सालको आन्दोलन बेलामा, म युनिभर्सिटी पढ्दै थिएँ, र त्यो गीत भन्दा मलाई लाग्यो कि त्यो पंफा देवी भन्दा त अहिले गणतन्त्रको पंफा देवी बढी भ्रष्टाचारी छ, उसँग बढी सम्पत्ति छ, उसको बढी रुवाब छ, उसको आदेशमा कसैले टिकट पाउने, उसको आदेशमा कोही सांसद बन्न पाउने, उसको उसँग मिलेन भने त्यसलाई निकालिदिने। यो राजतन्त्रभन्दा बढी कहाली लाग्दो रूप देखेर मेरो आत्माले चुप लाग्न बस्न दिएन। आत्माको आवाज सबभन्दा ठुलो आवाज हुन्छ, मेरो अन्तस्करण। मैले अहिले भर्खर फेसबुकमा पनि पोस्ट गरेको छु, तपाईँले राजनीतिको लागि गरिरहेको छु। डाक्टर साहब, तपाईँले यसो भन्दै गर्दा एउटा डाक्टर अमरेश कुमार सिंह जस्तो बौद्धिक व्यक्तित्वले जुन खालको प्रस्तुति राख्नुभयो, उहाँको बौद्धिकता र उहाँको भूमिकाले त्यो गर्न दिँदैन, त्यो अशोभनीय कुरा हो, यो स्टनबाजी हो, होइन यो मेक्सिकोको नक्कल हो उहाँको, यस्तो पनि तपाईँलाई भनिराखेको छ? होइन, एउटा कुरा जसले जुन तरिकाले छ अनि त्यसको आफ्नो व्याख्या हो, म त्यसमा जान्छु। मेरो व्याख्या के हो भने, म तपाईँलाई नै प्रश्न सुन्छु कि हामी जनप्रतिनिधि, हामी सांसद, भ्रष्टाचारको यत्रो ठुलो इस्यु छ, मानव तस्करीको यत्रो ठुलो इस्यु छ, तर किन संसदमा यसलाई बोल्न दिएन? त्यस विषयमा एक दिन पुरै संसदमा चर्चा हुँदाखेरि के बिग्रिन्छ संसदको? किन
कि त्यहाँ काज व्यवस्थामा अल पार्टी मिटिङमा थियो कि भ्रष्टाचारको बारेमा चर्चा नगरौँ। हामी राष्ट्रपतिको नि राजा या भगवान होइन कि उहाँको पत्र सुन्नलाई मात्र संसद जान्छु, हामी जनताको आवाज उठाउनलाई संसदमा जान्छौँ र त्यो आवाज जनाउन खोजेको थियो र म नाङ्गेको होइन, भ्रष्टाचारीलाई नङ्ग्याउने हो, त्यो मेरो प्रतीकात्मक थियो। हेर भ्रष्टाचारीहरू सदन नङ्गो छ, एउटा पोलिटिकल साइन्सको भाषामा एउटा फ्रेज छ कि निर्वस्त्रहरूको बिचमा म अर्धवस्त्र रहेँ। यो सदन निर्वस्त्र हो, उहाँलाईहरूलाई लाज लाग्दैन यो भ्रष्टाचार कोलाई छोप्दाखेरि। त्यस कारणले मैले त्यो नेपाली दाजुभाइ दिदीबहिनी चाहे नेपालमा बस्ने या विदेशमा बस्ने उसलाई मैले ध्यान आकर्षण गराएको हो। तपाईँले यसो भन्दै गर्दा नि यो संसद पुरै नाङ्गो छ हो भन्ने कुराको सन्देश दिन खोजेको, नेपाली जनतालाई यिनीहरूले नाङ्गो पारे चुसेर त्यस कारणले यो सन्देश दिन खोजेको भनेर तपाईँले जसरी भन्नुभएको छ, तर यो भ्रष्टाचारको विरुद्ध मेरो विद्रोह हो भनेर तपाईँले जसरी अभिव्यक्ति राख्नु भएको छ, तपाईँ विरुद्ध नै अकुत सम्पत्तिको आरोपमा मुद्दा परिराखेको छ अख्तियारमा। होइन, तपाईँलाई बताउनुहोस्, म आजसम्म कुनै लाभको पदमा गएको छैन। मेरो पद सार्वजनिक हो, लाभको पदले भ्रष्टाचार गर्छ। सार्वजनिक पदमा जति त्यसमा जुन निवेदन मैले पनि पढेँ 1% पनि सत्यता छैन र मैले अख्तियारमा आफै निवेदन दिएर गएर मेरो अनुसन्धान गरेर मलाई यदि प्रक्रिया अगाडि बढाउँ, अनुसन्धान गरेर तथ्य सत्यता आउँछ नि। त्यो जम्मै काठमाडौँको मान्छेको घर मेरो घर फोटो छापिदियो भने हुन्छ? मेरो जम्मै नातेदारहरूको घर छापेर मेरो हुन्छ? तपाईँका कतिवटा घर छन् काठमाडौँ? एउटा तपाईँसँग आज होइन, कथा सम्पत्ति छैन छैन। उसले भन्छ 100 रुपियाँ मलाई 2 रुपियाँ जग्गा देखाइदिए पनि म उसलाई गुलामी गर्छु। त्यस कारणले यो के हो भने तपाईँलाई म फोटो देखाउँछु। यो जब मैले पाम्फा देवी नाम नारायण गरेँ नि 46 साल सम्झिँदै, त्यस कारणले तपाईँलाई म बताउँछु यो पाम्फा देवीले गराएको हो। हेर्नुहोस् यहाँ फोटो चाहिँ स्क्रिनमा हेर्दा हुन्छ, पाम्फा देवीसँग यही विकास ठाकुर हो। विकास तपाईँलाई त्यति होइन, यही पाम्फा देवी यहाँ पनि छन्, शेरबहादुरजी आजको बिचमा उहाँले गराएको हो। किनकि मैले भ्रष्टाचारको जननीलाई समात्न खोजेको, सानोतिन भ्रष्टाचार मैले समात्न खोजेको होइन। आजको गणतन्त्रको पम्फा देवी गणतन्त्रको भ्रष्टाचारको जननी हुँ, यो कुरा हरेक नेपाली जनताले बुझ्नुपर्छ। दोस्रो तपाईँलाई बताउँछु, त्यति होइन, हिजै समातेको होइन, उहाँसँग फोटो हो कि होइन? बालकृष्ण खाँसँग त विकास ठाकुर फोटो खिचाएको हो कि होइन? त्यो जुन भ्रष्टाचारको विरुद्धमा जुन प्रहार गरिरहेको छ, मेरो मुख छोप्नलाई, मुख बन्द गर्नलाई यो प्रयत्न गरिरहेछ। म मर्नको लागि हिँडेको बाटो हो, म नेपाली आमा, नेपालको माटो, नेपाली जनतालाई सम्झेर मैले मर्न बाटोमा हिँडिसकेका छु, तर म बाँचुन्जेल यो मा सम्झौता गर्दैन। यो भ्रष्टाचार निर्मूलन गरिकन नेपाललाई विकास गर्न सक्दैन, भ्रष्टाचार निर्मूलन नगरिकन यहाँको शिक्षा स्वास्थ्य राम्रो बनाउन सकिँदैन, भ्रष्टाचार निर्मूलन नगरिकन यहाँको युवाहरूलाई आफ्नै देशमा फर्काउन सक्दैन। त्यस कारणले यो देश भ्रष्टाचारीको नामले नचिन्नुहोस्। आज दुनियाँमा अन्तर्राष्ट्रिय बेइज्जत भएछ, तपाईँ फक्स न्युज हेर्नुहोस्, विभिन्न अल जजिरा हेर्नुहोस्, इन्डिया न्युज हेर्नुहोस्, किन नेपालमा मानव तस्करी भइरहेछ। यो सङ्गठित अपराध हो, त्यो त एउटा नमुना हो। यस्ता वाइट बडीदेखि लिएर पोखरा एयरपोर्टदेखि लिएर आलिङ्गमको जग्गादेखि मसँग मैले भने नि, त्योभन्दा ठुलो भ्रष्टाचार के छ भने अहिले सैकडौँ जुन यहाँको व्यापारी ग्रुप छ त्यसले यहाँको सम्पत्ति, नेपालको सम्पत्ति दुबईमा राखिरहेछ, उसको छोरा, उसको भाइ, उनीहरूको नाउँमा त्यहाँ घर छ र गोल्डन भिसा पाएछ र नेपालको जम्मै जुन क्यापिटल फ्लाइट भन्छ अङ्ग्रेजीमा, जुन यहाँको पैसा बाहिर लग्ने र नेपालीको नेपालीसँग आज 1000 रुपियाँ पनि छैन आलु किन्नलाई, प्याज किन्नलाई, तरकारी किन्नलाई, यो स्थितिको अन्तको लागि मैले यो गरेको। डाक्टर साहब, तपाईँले यो भन्दै गर्दाखेरि तपाईँले भ्रष्टाचार विरुद्धको यो आवाज बुलन्द गरेकै कारण यो तपाईँ विरुद्ध मुद्दा हालिएको हो? न त यो हालेको भए पहिला पनि हाल्नु पर्थ्यो नि, 1 महिना पहिला पनि हालेको हुन्थ्यो नि। जब मैले कान्तिपुरमा इन्टरभ्यू दिएँ, जब देश सञ्चारमा इन्टरभ्यू दियो र त्यही ऋषि धमलाको जनता जान्न चाहमा इन्टरभ्यू दिएँ, पम्फा देवी त्यही दिन मैले भनेको फर्स्ट, र पार्लियामेन्टमा अहिलेको तत्कालीन गृहमन्त्री उपप्रधानमन्त्री मैले भनेको थिएँ कि पम्फा देवीको भ्रष्टाचारको कानुनको दायरामा आउँछ कि आउँदैन, मैले प्रश्न सोधेको छु। मैले जो सार्वभौम संसदमा, किनकि प्रतिनिधि सभा नेपालको सोभरेन्टीको प्रतिनिधित्व गर्ने सबभन्दा उच्चतम निकाय हो, त्यो उच्चतम निकायमा अन रेकर्ड म कुनै कानाफुसी गरेको होइन, मैले संसदमा बोलेको छु। तपाईँ मेरो त्यहाँको भिडियो रेकर्ड तपाईँले हेरेर दाउनुपर्ने हुन्छ,
त्यसपछि म माथि शासन गर्ने त्यसबाट म झुक्ले बनाउँछु यस्ता धेरै शासकहरू धेरै अपराधीहरू तस्कर दलालहरू राम्रो मान्छेलाई दबाउनु कहिले भौतिक कारवाही गरेर भन्छ मलाई त्यो पनि आइरहेछ तपाईँलाई थ्रेट पनि आइरहेको छ थ्रेट पनि आइरहेको छ कसले गरेको छ बताउनुहोस् त अब त्यो मैले प्रधानमन्त्रीलाई भनिसकेको छु प्रधानमन्त्रीलाई लिखित निवेदन दिएको छु त्यो निवेदन म प्रधानमन्त्रीको यही शरणार्थी गिरोहबाट आइरहेको हो तपाईँलाई थ्रेट अरू अरूबाट पनि आइरहेछ यसकोबाट पनि आइरहेछ आखिर मेरो अर्धवस्त्र भएको कारणले अर्धनङ्गताको कारणले गृहमन्त्री हिजो समातियो र अर्को टो बहादुर रायमाझीलाई समात्ने बाध्य हुन्छ यो सरकारलाई म मेरो कदम त्यहाँ कुनै स्टन्ट थिएन कुनै एक दिनको लागि थिएन यो सदाको लागि मेरो कुरा सुन्नुहोस् यो सदाको लागि नेपाली समाज नेपाली राज्यबाट नेपालको जुन चाहे स्थानीय तहको भ्रष्टाचार होस् यसले मेसेज मैले दिन खोजेको छु कि नेपालमा कुनै भ्रष्टाचारीको जुन मर्न बेलामा छ फिट गज छ फिट जमिन चाहिन्छ नेपालको जमिन त्यो अब उपलब्ध हुँदैन पञ्चायतको पम्फादेवीको त कम्तीमा देशमा बस्ने अवस्था भयो त गणतन्त्रको पम्फादेवीहरूलाई यो देशमा बस्ने अवस्था हुँदैन तपाईँ हेर्दै जानुहोस् दुई चार छ महिना पछि आफै जनता आउँछ आजै सुन्छु कि पोखरामा कालो झन्डा देखाउँदाखेरि हेटौडामा सरी हेटौडामा त्यहाँ समातिएको छ मैले भन्न खोजेको के भने एउटा मेरो अङ्ग्रेजीको टर्म पनि छ अथोरिटी विदाउट एकाउन्टेबिलिटी बडा डेन्जर कुरा अब पुलिसहरू भनिरहेछ नि म त पैसा बिटो नबुझाएको कारणले मेरो प्रमोसन भएन एउटा एसएसपीको त्यसै कारणले अब धी बिस्तारै आफै नेपाली समाज बस्छ नेपाली समाज जुन दबिएको थियो त्यसलाई मैले आवाज दिन कोसिस मात्र गरेको त्यसको प्रतिनिधि पात्र म हो ठिक छ डाक्टर मेरो समस्या के हो भने म गान्धीबाट प्रशिक्षित मान्छे म नेहरू अग्रसरी म बिपी कोरालाबाट प्रशिक्षित मान्छे म बिपी कोराला बुझेर मैले जनजात काङ्ग्रेस हो मैले त भने 40 सालदेखि 63 अनि दुइटीमा म थुनामा गएको मान्छे हो कुनै एकाएक हँ तर म पहिला प्रोफेसनल जबमा थिएँ कलेज पढाउँथेँ तर जब म यहाँ भोट पोलिसमा आएँ भने मेरो आत्माले 15 वर्ष सांसद भएर देख्दा एकदम नजिकबाट यहाँको सरकार यहाँको विभिन्न संस्थाको मैले बडा नजिकबाट नाङ्गो आँखाबाट देखेको छु त्यसै कारणले यो मेरो के भने जीवनको उत्तराध आधा सकेर उत्तराधारतिर जाँदैछु मेरो 52 वर्षको उमेर भइसकेको छ म 10 वर्ष 15 वर्ष राजनीति गर्छु म अरू जस्तै 80 वर्षमा एउटा खुट्टा आर्यघाटमा अर्को खुट्टा प्रधान सिंहदरबारमा प्रधानमन्त्री बन्न खोज्ने म त्यस्ता राजनीतिको पक्षमा छैन राजनीतिमा समय सीमा निर्धारणपर्छ 70 वर्षको मान्छे राजनीति गर्न पाउँदैन भयो भने 65 गरौँ न त नेपालमा अहिले 80 त 70 गरौँ क्वालिफिकेसन तय हुनुपर्छ कि बिए पास नभइकन त्यो कानुन बनाउने ठाउँ ल मेकर भन्छ त्यसलाई कानुन नपढ्ने मान्छे किन सांसद हुनु पऱ्यो यो सम्मानित व्यवस्था खारिज हुनुपर्छ 100 जना सांसद चाहिन्छ 10 जना मन्त्रालय भए पुग्छ केन्द्रमा हामीलाई यो प्रदेशको आफ्नो औचित्य समाप्त भइसकेको छ किनकि प्रदेश त जुन जसको लागि भयो कि गणतन्त्र यसैको लागि भयो त कि शिक्षा स्वास्थ्य समाप्त गरिदिउँ गणतन्त्र यसैको लागि त्रिभुवन विश्वविद्यालयले आफ्नो झोले कार्यकर्ताबाट समाप्त गरिदिउँ यसको लागि मानेन मेरो बारम्बार भनाइ छ कि यदि युनिभर्सिटी छ भने म यदि शिक्षा मन्त्री भए प्रधानमन्त्री भए के गर्थेँ 100 करोडमा 100 जना टिचर सालको 1 करोड रुपियाँ तलब दिएर म युनिभर्सिटीलाई दुनियाँको टप युनिभर्सिटी बनाउँथेँ जहाँबाट नेपाली पढेर हार्वर्डमा पनि प्रोफेसर हुन्थ्यो अक्सफोर्डमा पनि प्रोफेसर हुन्थ्यो त एम्समा पनि डाक्टर हुन्थ्यो त यहाँ टिचिङमा पनि डाक्टर हामी त्यस्ता विद्यार्थी उत्पादन गराउँथ्यो आज हाम्रो युवाहरूलाई खारीमा त्योभन्दा पनि खारीबाट जुन या अन्य मुलुकबाट बक्सामा जुन शवहरू आइरहेका छ त्यो नेपाल आमाको सन्तानको शव हो त्यो कुनै व्यक्ति परिवार प्रतिनिधित्व गर्दैन नेपालीको प्रतिनिधित्व गर्छ नेपाल आमाको गर्छ त्यस कारणले मैले अर्को पनि एउटा वर्ड भनेको थिएँ कि म यो स्वतन्त्र भएको असोज 23 गते जुन दिन स्वतन्त्र उम्मेदवारको रूपमा मैले मनोनयन गरेँ र त्यो दिन मैले नेपाल 4 तारे झन्डा जुन काङ्ग्रेसको झन्डा छ त्यसलाई छोडेर नेपालको झन्डा जो राष्ट्रिय झन्डा छ चन्द्र सूर्य अङ्कित त्यो झन्डामा आफ्नो जिउमा ओढेर म त्यही नेपाल माटोको कसम खाएको छु कि न म झुक्छु न रुक्छु म मेरो आमालाई जे फाइदा हुन्छ मेरो दाजुभाइ दिदीबहिनीलाई जे फाइदा हुन्छ त्यसको लागि मेरो राजनीति म राजनीतिको लागि पनि राजनीति गरे होइन कुनै पदको लागि पनि राजनीति गरे होइन अहिले त पद मेरा छँदैछ सांसद छ चुनाव पनि छैन अहिले कुनै यो पनि हुन्थ्यो कि 2 महिनाको चुनाव छ 6 महिनाको चुनाव छ 1 सालमा अब त 5 साल चुनाव हुँदैन झन्डै 4.5 साल बाँकी छ 6 महिना पनि हाम्रो कार्यकाल भएन त्यस कारणले यो मेरो तपाईँ मार्फत निवेदन गर्न चाहन्छु यो कुनै मैले पपुलर हुनलाई गरेको होइन
ठीक छ डाक्टर साहब तपाईले प्रश्न पार्नुभयो संसदको रोस्टमबाट पनि तपाईले धेरै कुरा प्रश्न पार्नु भएको छ धेरै कुरा जनतामा गएको छ तर एउटा तपाईले आजको कुराकानीमा बोल्दा बोल्दै आफ्नो एउटा विगतको पीडा पनि तपाईले सुनाउनुभयो गलत मान्छेको हातमा घाटी थियो म मुक्त भए अहिले भन्ने यो निकै पीडादायी छ सुन्नमा जस्तो सुनिए पनि यो निकै पीडादायी कुरा पनि छ तपाई अब जुन खालको मुक्त महसुस गरिराख्नु भएको छ नि हो यो जुन खालको तपाईको अहिले अभियान छ भ्रष्टाचार विरुद्धको यो रफ्तार छ तपाईको यो अब असंगठित ढंगले एउटा व्यक्ति मात्रै भएर विभिन्न खालका थ्रेट छन् पनि भन्नुभयो यी थ्रेटहरूका बीच तपाई एक्लै असंगठित तरिकाले यो अभियानलाई सार्थक बनाउन सक्नुहुन्छ होइन यसलाई मसँग एउटा कुरा के भने एक तपाई त संसदमा एक्लै हुनुहुन्छ तपाईको पार्टी पनि छैन होइन एक्लै हुनुहुन्छ नि एक हिसाबले हेर्ने भने पार्टीले भ्रष्टाचार अन्त गरेको भए त अहिलेसम्म अन्त भइसकेको हुन्थ्यो नि पार्टीहरू तपाईँ हिजोको दिनमा पनि थियो नि पछिल्लो संसदमा थियो नि त्योभन्दा पछिल्लो समयमा त सबै म पनि त सांसद थिएँ नि म त गलत नेतृत्वको हातमा घाँटी हुँदाखेरि म 3 वर्ष राति राम्रोसँग निदाएको छैन 3 वर्ष राति एक्लै एक्लै म रुन्थेँ किन किनभने हामी अर्को उद्देश्यको लागि पार्टीमा लागेको उहाँले के गर्नुभयो काँसलाई बिचौलियाको पार्टी बनाइदिनु काँसलाई व्यापारीको पार्टी बनाइदिनु दलाल तस्कर जग्गा दलालहरूको पार्टी बनाइदियो डिस्टिलरीवालाको पार्टी बनाइदिनु ठेकदार मेरो एउटा मान्यता छ म मान्यतामा राजनीति गर्ने हो म कुनै झुकेर स्टन्ट गरेर राजनीति गर्ने होइन मान्यता के भने व्यापार र राजनीति अलग हुनुपर्छ जुन देशमा व्यापारी र राजनीति मिस छ त्यो देशको अर्थतन्त्र समाप्त हुन्छ नेपालमा भएको त्यही हो जुन देशमा ब्याङ्कर र व्यवसाय मिस छ त्यो समाप्त हुन्छ जुन देशमा बिच त्यसलाई कन्ट्रोल गर्ने कसले राजनीतिले कन्ट्रोल गर्ने हो नि तर जति ठेकदार नै राजनीतिमा जान्छ भने त्यो ठेक्कापट्टामा बदमासी कसले कन्ट्रोल गर्ने त्यो डी त त्यसले नमस्ते मान्नेजी भन्छ र उताले ठेक्का दिन्छ एकातिर सांसदको लोगो लगाएर सडक विभागमा जाने रेलवे विभागमा जाने कि मलाई ठेक्का पाऊँ उसले जनताको प्रतिनिधित्व गर्दैन त्यो बेला ठेक्कापट्टाको प्रतिनिधित्व गर्छ ठेकदारको प्रतिनिधित्व गर्छ तपाईँलाई म बताउँछु विनोद चौधरी सांसद ऊ विदेशमा व्यापारिक मिटिङमा जाँदाखेरि नेपाली संसदको प्रतिनिधित्व गर्छ कि ऊ आफ्नो व्यापारिक चौधरी ग्रुपको प्रतिनिधित्व गर्छ म तपाईँलाई भन्छु यसलाई भन्छ कन्फ्लिक्ट अफ इन्ट्रेस्टको सर्टमा भन्छ सियुआई राजनीति गर्नेले राजनीति गर्नुपर्छ राजनीति छोड्ने बित्तिकै व्यवसाय गर्दा हुन्छ तर एकातिर म यो ग्रुपको एमडी छु यो ग्रुपको चेयरम्यान छु यो ग्रुपको एक क्लासको निर्माण व्यवसाय छौँ यो सबै यता 63 पछि यता भयो पहिला पनि अलिअलि हुन्थ्यो नेता अहिले चाहिँ नाङ्गै भयो होइन उसकै हातमा सत्ता तपाईँले लुगा पनि खोलिदिनु भयो ठिकै छ यो एउटा देखिएको चित्र छ तर एउटा कुरा अर्को बताइदिनुहोस् त यसका विरुद्ध सङ्घर्ष या विद्रोह गर्न या यो भण्डाफोर गरेर कानुनी दायरामा ल्याउन पनि सजिलो कुरा छैन किनभने एक पछि अर्को सबै मुचिएको यदि कानुनी प्रक्रिया अगाडि बढेन भने मेरो मैले जनताको नफ्स टटोलिराखेको छु कि जनता के चाहन्छ देश विदेशको युवा बस्नेहरू के चाहन्छ उनीहरू भ्रष्टाचारले कारवाही हुन चाहन्छ यदि कारवाही गरिएन भने भोलि यो जुन संसदको लोगो छ नि या तपाईँ पनि देखिराख्नु भएको छ यो लोगो खल्तीमा राखेर हिँड्ने पर्ने अवस्था आउँछ 6 महिनाभित्र काठमाडौँमै सांसदले आफूलाई सांसद भन्न अवस्था आउँदैन त्यसै श्रीलङ्कामा राष्ट्रपति राष्ट्रपति भन्ने अवस्था आएन नि गाडीबाट पनि जाने अवस्था आएन हेलिकप्टरबाट भागेको हो त्यो अवस्था नेपालमा आउँदैछ डाक्टर साहब अहिले जुन खालको सरकारले यो भ्रष्टाचार यो ठगी शरणार्थी ठगीको विषयमा पूर्व गृहमन्त्रीसहित केही मान्छेहरूलाई समातेको छ यता गठबन्धन छ हजुर प्रचण्डजी 10 वटा दलको लौरो टेकेर उभिनु भएको छ फेरि यसमा धेरै दोषीहरू देखिएका अहिलेको स्थिति हेर्ने हो भने गठबन्धन दलकै मान्छेहरू त्यसमा पनि हाई प्रोफाइलका शीर्ष मान्छेहरू अझ तपाईँले भन्नुभयो यो चाहिँ पम्फादेवी टाइपका मान्छेहरूको नाम नै आइराखेको छ बढी भनेपछि अबको सत्ता राजनीति कति सहज हुनेछ र कता जाँदैछ स्थिति बताउनुहोस् तपाईँलाई बताउँछु हिजो कस्तो असंसिधाना गर्छ तपाईँलाई बताउँछु हिजै पूर्व गृहमन्त्रीलाई समात्नुभन्दा पहिला पुलिस बिहानै पुगिसकेका थियो अन्दाजी 3 बजेतिर नै पुगेको थियो बिहानको 3 बजे र उहाँले फोन घुमा उहाँले भनौँ कि 2 मिनट मलाई टाइम दिनुहोस् हुन्छ तर बन्द गरेर उहाँले सबै नेतालाई फोन गर्न थाल्नुभयो हुँदा आउँदा एकजना उप प्रधानमन्त्रीलाई फोन गर्नु उप प्रधानमन्त्री दौड्दै पाखुरा सुर्ख्दै कि पुग्यो प्रधानमन्त्री कहाँ प्रधानमन्त्रीलाई के भन्यो कि जति पूर्व गृहमन्त्री समाते भने यो गठबन्धन भत्किन्छ
समाधान पाइदैन, तुरन्त गृहमन्त्रीले आदेश दिनुस् कि त्यो पुलिस फिर्ता आओस्। भएको हिजोको घटना बताउँछु, यो सञ्चार माध्यममा आएको छैन, मलाई थाहा छ त्यो कुरा। र प्रधानमन्त्रीले फोन पनि गृहमन्त्रीलाई लगाउनु भयो, तबसम्म गृहमन्त्री पूर्व गृहमन्त्री टेकु पुलिसले उहाँको ढोका तोडेर समाधान लगिसकेको थियो। त्यस कारण प्रधानमन्त्रीमाथि दबाब आउँछ, प्रधानमन्त्रीले चुज गर्ने हो कि भ्रष्टाचारीको साथमा रहने हो कि जनताको साथमा रहने हो, दुइटै अप्सनसँगै जान सक्दैन। म सलाम गर्छु अहिलेको गृहमन्त्रीलाई कि गृहमन्त्रीले त्यसमा अडिग छ। अब यो यसले एउटा तार्किक निष्कर्ष पाउँछ भन्नेमा विश्वस्त हुनुहुन्छ तपाईँ? यी जोडिएका सबै पुरा कुरा दुनियाँ देखिरहेछ र दुनियाँको सबभन्दा शक्तिशाली देश अमेरिकाले देखिरहेछ, किन यसबाट सबभन्दा क्षति कसलाई भएछ? अमेरिकालाई भएछ। पहिला पनि दुई चार समाजी पठाइसकेको थियो, यो नयाँ होइन, पहिले दुई तिन समाजी पठाइसकेको थियो, त्यो पनि मेरो जानकारीमा छ, 1500 पहिले। एकचोटि बाटो देखिसकेपछि यिनीहरूले के चाह्यो भने पहिल्यै पक्राउ खाएका मान्छे जेलमा पनि छन् नि, हो त्यस बेलै पक्राउ खाएका मान्छे पनि छन् अहिले। त्यस कारणले र अहिलेको आइजी हुँदाखेरि नि यो पूर्व गृहमन्त्री समात्दाखेरि दुईजना समात्दै थियो, त्यो काठमाडौँको एसएसपी थियो, त्यसलाई गृहमन्त्रीको दबाबमा छोडिदियो। त्यस कारणले अहिले जो पुलिस प्रशासन जो नेता भ्रष्टाचारीको पक्षमा जान्छ ऊ जनताबाट बहिष्कृत हुन्छ, जनताबाट असुरक्षित हुन्छ। यो अभियानले गठबन्धनमा असर पर्दैन, त्यसको मतलब जो गठबन्धन यसको नाउँमा भ्रष्टाचारी जोगाउनु नाउँमा हट्छ भने त्यो जनताको बिचमा नाङ्गिन्छ, त्यसलाई त अर्कोचोटि दुई सिट पनि जित्दैन। तपाईँले सयौँ फाइलहरू भ्रष्टाचारका फाइलहरू सार्वजनिक गर्छु भन्दै हुनुहुन्छ, अध्ययन गर्दैछु भन्दै हुनुहुन्छ, अध्ययन गर्दैछु, बताइदिनुहोस् त अहिले यो देशको सबभन्दा ठुल्ठुला भ्रष्टाचारका घटनाहरू कुन केसमा भएका छन्? सयको सय त मलाई कण्ठ छैन, हैन तपाईलाई ठुल्ठुला केस त थाहा हुन्छ, थाहा छ, मैले हैन अध्ययन पनि गरेर त्यसको कन्क्लुजन पनि निकालेको छु, विथ प्रमाण छ, मैले फेरि प्रमाण दिने यहीँको नेपाली दाजुभाइ जो ठुला तहको कर्मचारी छ, ठुला तहको प्रशासक छन्, उनीहरूले नै मलाई दिएको, ठुला तहका पुलिसमा छन्, आर्मीमा छन्, अथवा रिटायर भएर रिटायर भएर इभन पद्मावला पनि पद्मावला पनि तपाईँको स्रोत भन्नु परेन, यो यो प्राप्त भयो भनेको होइन, मैले खालि ठुला ठुला भ्रष्टाचार भनेको पोखरा एयरपोर्ट फास्ट ट्र्याक हो, काठमाडौँ निजी फास्ट ट्र्याक हो, अनि त्यहाँको भैरवाको एयरपोर्ट हो, लुम्बिनीको आयल निगमको जग्गा हो, अनि त्यति मात्र होइन यो भ्रष्टाचार ठुला भ्रष्टाचार कन्ट्रोलमेन्टको पनि भ्रष्टाचार हो, अनि ठुला भ्रष्टाचार मैले यो सबैको फाइल हेरिरहेको छु, साथसाथै नेपाल ट्रस्टको जग्गालाई पनि कौडीको भावमा दिने त्यो पनि भ्रष्टाचार हुन्, सिक्युरिटी प्रिन्टिङ प्रेसको पनि भ्रष्टाचार हुन्, एनसेलको कर छली पनि भ्रष्टाचार हुन्, र त्योभन्दा ठुलो भ्रष्टाचार जुन अहिले जुन नेपालमा जुन आन्तरिक राजस्व अथवा यिनीहरूले कर छुट दिन्छ नि मिलोमतमा, नेता व्यापारीको मिलोमतमा कर छुट लाइसेन्स रिनु आने कुरा छ, यो अहिले सबभन्दा लाइसेन्स राजमा छ। त्यस कारणले यो सबै म अध्ययन गर्दैछु, मैले केही 10-20 त तपाईँलाई भनिहालेँ, र अरू अरू पनि जुन छ जहाँ करोडभन्दा माथिको भ्रष्टाचार छ, करोडभन्दा तलको भ्रष्टाचार म हेरिरहेको छैन, जो भ्रष्टाचार अरबौँमा छ त्यस्ता भ्रष्टाचारलाई म मेरो चासोको विषय हो, त्यो कुरा मैले जनतामा लाउँछु लाउँछु बाँचे भने। तपाईँलाई बाँच्न नदिने खेल पनि भइराखेको छ, त्यो खेल त डर लागेको छ तपाईँलाई? होइन मलाई डर लागेको छैन, डराए भए त म किन अगाडि बढ्थेँ? त्यसको षड्यन्त्र भइरहेको छ भन्ने सूचना छ, त्यो त्यो सम्भावनाले इन्कार गर्न सकिँदैन। यो देश मदन भण्डारी मारिएको देश हो, यो देश राजा वीरेन्द्र मारिएको देश हो, सबै राजनीतिक हत्या हो त्यो, र भविष्यमा पनि अमरेश सिंह पनि मारिएको देश पनि हुनसक्छ, मलाई त्यो चिन्ता छैन। जब एकचोटि मैले नेपाल आमा र नेपालको माटोको कसम खाएर अगाडि बढिसकेको छु भने आखिर मलाई त एक दिन न एक दिन मर्नै छ नि, 20 वर्षपछि मर्ने छ, अहिले मर्ने, मेरो मृत्यु आफ्नो हातमा छैन नि, मृत्यु नै सत्य हो नि, मृत्यु सत्य हो। त्यस कारणले तपाईँलाई म बताउँछु कि म यस्ता कुनै पनि प्रवृत्तिबाट कुनै पनि धाकधम्कीबाट कसैको दबाबमा कसैको प्रभावमा न म प्रभावमा आउँछु न दबाबमा आउँछु, यो मेरो आफ्नो निष्ठाको विषय हो। तपाईँको विचारमा यो भ्रष्टाचारको जुन अध्ययन ठुला भ्रष्टाचारका बारेमा तपाईँले धेरै कुराहरू सूचना पनि लिनुभएको छ, अनुमानित कति बजेट प्राप्त हुन्छ होला यो भ्रष्टाचार छानबिन गर्दा? भ्रष्टाचार छानबिन गर्दाखेरि जति पैसा नेपाली नेपालको नेता उच्च पदाधिकारी र व्यापारीहरूले विदेशमा राखेको छ त्यो राख्यो भने 5 वर्ष नेपालको बजेट बनाउनै पर्दैन, त्यति बजेट घोटाला जुन हाम्रो 15-17 खरबको बजेट हुन्छ, कम्तीमा
50 खरब भन्दा बढीको सम्पत्ति देश बाहिर गएछ विभिन्न समयमा, मैले पनि एक साल दुई सालको कुरा गरे भने, र विभिन्न तरिकाको भ्रष्टाचार भएछ। त्यो मेरो अनुमान थियो। के भएछ भने भ्रष्टाचार चाहिँ दिनको दिन मल्टिप्लाई भइरहेछ नि। यो एक्सपोनेन्सियल सिरिज भने दुईवटा हुन्छ, एउटा हुन्छ तिन दुई प्लस दुई चार हुन्छ, या तिन प्लस तिन छ हुन्छ, यो थ्री इन्टु थ्री नाइन हुन्छ, यसलाई एक्सपोनेन्सियल सिरिज भन्छ। म्याथमेटिक्समा विद्यार्थी थिएँ। यो कुराले मैले यसको पुरै पर्मिटेसन एन्ड कम्बिनेसन यसको जालो तोड्न खोजिरहेको छु। मेरो एकदम त्यो बिसजना बिचौलिया छ, त्यसले हरेक क्षेत्रमा भ्रष्टाचार गराउँछ, हरेक नेतालमा पकेटमा राख्न खोज्छ, हरेक ठुला ठुला जुन रेगुलेटरी बडी छ त्यसको नियुक्ति गराउनु खोज्छ। राष्ट्र ब्याङ्कको गभर्नरदेखि लिएर, बिमा समितिको अध्यक्षदेखि लिएर, इन्भेस्टमेन्ट बोर्डकोदेखि लिएर, क्यानको डिजीदेखि लिएर, अनि सिक्युरिटी प्रिन्ट प्रेसको डिजीदेखि लिएर, क्यान भनेको नागरिक उड्डयन प्राधिकरण हुन्छ। अनि त्यति मात्र होइन, तपाईँले म बताउँछु कि यो उनीहरू के गर्न खोज्छ भने ठक्कै, अनि तपाईँलाई म बताउँछु कि उनीहरू जति नेपालको रेगुलेटरी निकाय छ, एनटिए नेपाल टेलिकम अथोरिटी, यो सबैलाई आफ्नो खल्तीमा राख्नु खोज्छ। त्यति होइन, राजस्व अनुसन्धानको डिजी, सम्पत्ति शुद्धिकरणको डिजी, आइआरडीको डिजी, यानि उद्योग विभागको डिजी, कम्पनी रजिस्ट्रार कार्यालयको रजिस्ट्रार, यस्ता जुन ठाउँहरू जुन छ नि लिक्विडिटी, जहाँबाट रेगुलेट हुन्छ, जहाँबाट लाइसेन्स दिइन्छ, जहाँबाट अनुसन्धान हुन्छ, त्यो सबै ठाउँ बिचौलियाको कब्जामा छ। र त्योभन्दा डरलाग्दो कुरा हो के भने, 100 किलो सुनको एकचोटि कन्साइनमेन्ट आउँछ, सिधै चाइनाबाट आउँछ, इन्डिया जान्छ। त्यसले रोक्ने कि नरोक्ने, त्यसले राजस्व नेपालमा तिर्ने कि नतिर्ने। जस्तै तपाईँलाई इक्जाम्पल दिन्छु, एकचोटि ब्याङ्कको लाइसेन्स दिने पैसा खाएर, राष्ट्र ब्याङ्क र राजनीतिक लेभलको मान्छे पैसा खाएर धमाधम ब्याङ्क खोल्ने, घर घरमा ब्याङ्क, तर त्यो पोलिसी गलत नै आशावित भयो भने कि अहिले फेरि ब्याङ्क मर्जर भइरहेछ। त्यस्तै धमाधम स्टक एक्सचेन्ज खोल्नु, धमाधम रिजनेस खोल्नु, त्यो भन्छ कि ए यो भएपछि नेपालीको काया पल्टुन्छ। नेपालीको काया पल्टुँदैन, त्यो व्यापारीहरूको काया पल्टुन्छ, र केही थान नेताहरू र केही वर्ष कर्मचारीको पनि काया पल्टुन्छ। नेपालीको काया पल्टुको लागि गरेको होइन, तपाईँलाई एउटा कुरा म प्रश्न पार्छु। त्यस कारणले मैले के तपाईँलाई अनुरोध गर्न चाहेको भने, जसरी हिजोको दिनको नेपाल राष्ट्र ब्याङ्कको पोलिसी गलत थियो कि घर घरमा ब्याङ्क, घर घर टोलटोलमा सहकारी, त्यसले नेपालको अर्थतन्त्र डुबायो नि। त्यसको रहरमा के गर्यो, सबै व्यापारी घराना बिजनेस गर्न, जति ट्रेडर छ ट्रेडिङ गर्नलाई सबै ब्याङ्क खोलेको छ। विशाल ग्रुपको ब्याङ्क एनआइसिएससी होइन, सबै घरानाका त छन् त्यो, तिनीहरूलाई घराना र ब्याङ्क लग्नुपर्छ। त्यो ब्याङ्क अब सस्टेन गर्न रहेछ भने के भयो, ब्याङ्क मर्जरको अभियान भएछ। अहिले धेरै ब्याङ्कमा मर्ज भएको होइन, मर्ज पनि भइरहेछ, सङ्कट पनि बढिरहेछ, आर्थिक सङ्कट पनि। दोस्रो कुरा, ब्याङ्कको जुन डाटा के भन्छ, ब्याज जबसम्म सिङ्गल डिजिटमा झर्दैन, दुनियाँमा कहीँ पनि डबल डिजिट भएर कहीँ उद्योग चल्छ, ज 15% 16% ब्याज बिहानु पऱ्यो भने त्यो फ्याक्ट्रीमा कति पर्सेन्ट फाइदा हुन्छ? कुनै पनि म्यानुफ्याक्चरिङ कम्पनीमा 50% फाइदा हुँदैन, या 30% फाइदा हुँदैन, 10% 5% 2%, तर बल्कमा हुन्छ, त्यस कारणले उसको सस्टेन गरिराखेको हुन्छ। भन्नु न, 1 अरबको उत्पादन बिक्री भयो भने 1% फाइदा भयो भने त 1 करोड हो नि, त्यो व्यापारीलाई त फाइदा भयो नि। 5% त पाउँदैन, तर त्यो 16% 1 करोडको तँलाई कसलाई दिनुपर्छ, ब्याङ्कलाई। यो ब्याङ्कहरू लेजिटिमेट डकैती गरिरहेछ, यो डाँका प्रवृत्ति हो। ब्याङ्क धनी हुँदै जाने, ब्याङ्क कुनै गरिब भइरहेछ, ब्याङ्कको हरेक साल माने फाइदा देखाउँदै जाने, जनता गरिब हुँदै जाने, व्यापार बन्द हुँदै जाने, उद्योग कल कारखाना बन्द हुँदै जाने, यही यो कन्ट्राडिक्टरी पोलिसी हो नि। इकोनोमिक पोलिसी नै फल्टी हो। यहाँ हामी के हुन्छ भने, खालि भन्सारको दर रेट बढाइदिउँ, त्यसबाट पैसा कमाइहालौँ, घटाइदिउँ। यो जुन चलखेल हुन्छ नि, अब फेरि बजेट आउँदैछ, त्यो दिन फेरि जेठ 15 गते तपाईँ थाहा पाइहाल्नुहुन्छ, अब कतिवटा सिसिटिभी हराउँछन् फेरि टुङ्गो छ, र त्यो शब्दरी भ्रष्टाचार गरेको कारण के हुन्छ, सिसिटिभी देख्दैन, त्यो यस्ता कहीँ सिसिटिभी हुन्छ त्यो जोगाउनको लागि। मैले भनेको थिएँ पहिलोपल्ट, त्यसमा एकजना मैले चिनेको लक्ष्मणलाल कन्फर्म थियो, उहाँलाई त्यही सिसिटिभी जोगाइदिएको कारणले त्यो पाप लाग्यो, जमाना जप्त हो। जनता अन्तिम जज, अन्तिम न्यायकर्ता म नेपाली जनतालाई भन्छु,
डाक्टर साहब यो जुन खालको सन्दर्भ छ एउटा प्रसंग अहिले चलतीमा व्यापक रूपमा आइराखेको भ्रष्टाचारको जुन कुरा हो बुझेर नबुझेर नेपाली नागरिकहरू यसको गहिराईमा पुगेर नपुगेर भ्रष्टाचार विरोधी मनोविज्ञानमा पुगिसकेका छन् अब यो कतिखेर खरमा आगो लाग्छ भन्ने स्थिति देखिन्छ अब यस्तो बेला संसदको अधिवेशन सकियो कानुन निर्माण गरेर व्यवस्थित गर्नुपर्ने अनेकौँ सवालहरू जिउका त्यौँ छन् कानुन शून्य भएको छ कानुन को निर्माणमा कुनै उपलब्धि भएको छैन बल्ल बल्ल पाँच महिना छ महिनापछि दसवटा संसदीय समिति बने अब यसलाई कसरी हेर्ने भन्ने काल खालको विषय पनि अहिले आइराखेको छ यहाँ अर्को अन्यलता छ बताइदिनुहोस् त यो यी संसदीय गतिविधिहरू संसदीय गतिविधिमा म जानी सार्वजनिक लेखा समितिमा यसपालि बैठिरहेको छु म पछिल्लो तिन कार्यकाल संसदको मैले यो चौथो कार्यकाल हो तिन कार्यकाल राज व्यवस्था त सुशासन समितिमा बसेका थिएँ राज्य संरचना बुझ्नको लागि यसपालि भाषा विरोधी अभियान छ म जहाँबाट भ्रष्टाचारलाई केलाइन सकिन्छ नियन्त्रित गर्न सकिन्छ सार्वजनिक लेखा समितिमा मैले बसेका छु र हिजोको संसदमा पनि माने पछिल्लो संसदमा पनि सार्वजनिक लेखा समितिले केही अनुसन्धान गरेर र केही रिकमेन्डेसन गर्छ अख्तियारमा पठाएको छ कारवाही हुने चाहे वाइट बडीको होस् या अरू अरूको पनि होस् त्यो सबै पुरानो रिपोर्ट पनि हामी अध्ययन गर्छौँ र त्यसलाई तगाता गर्ने काम गर्छु र नयाँ नयाँ जुन भ्रष्टाचारको फाइल पनि खोल्छु एउटा कुरा भ्रष्टाचारको फाइल खोल्नलाई र कानुनी कारवाहीको दायरामा लाउनलाई नै म यसपालि सार्वजनिक लेखा समितिमा गएको छु र कुनै स्वार्थ छैन म त्यहाँ राज्य व्यवस्था समितिमा पनि सुशासन राज्य व्यवस्था सुशासन समितिमा त्यो बेला पनि मैले बारम्बार अख्तियार प्रमुख तत्कालीन हरेक अख्तियार प्रमुख चाहे लोकमान्सी कार्की हुन् चाहे नवीन घिमिरे हुन् चाहे दीप बस्नेत हुन् चाहे लेख उहाँलाई आग्रह गर्थेँ के कारण अख्तियारको रिपोर्टमा एउटा पनि राजनीति गिर्न पर्ने 63 एउटा पनि नेतामाथि त भ्रष्टाचारको त आरोप लागेको छैन केही भ्रष्टाचार गरेकै छैन बेचारमा त्यहाँ रिपोर्टमा तपाईँ पढ्नु चाहिँ म त हरेक सालको रिपोर्ट अध्ययन गर्ने मान्छे म अरू सांसद जस्तै हुने कि होइन म राति हरेक दिन 5-6 घन्टा स्टडी गर्छु दिनभर मान्छे भेटघाट गर्छु त गर्छु राति फोन पनि अफ गर्छु र कम्तीमा 3-4 घन्टा पढ्छु त्यसमा मैले अध्ययन गर्दाखेरि अख्तियारको प्रतिवेदनमा खाली मुद्दा सङ्ख्या पुर्याउनलाई नक्कली सर्टिफिकेटको मुद्दा लगाइदिने 1,500-5,000 लिने स्टिङ अपरेसनको मुद्दा बढाइदिने तर ठुलो ठुलो भ्रष्टाचारले छुँदैन छुने यो भ्रष्टाचारको अध्ययन गर्दा जाँदाखेरि मैले के पाएँ भने नेपालमा शब्दलीय भ्रष्टाचार छ शब्दलीय भ्रष्टाचार किन भन्छ भने विदेशतिर के हुन्छ अर्को देशमा के हुन्छ भने सत्ता पक्षलाई भ्रष्टाचार गर्छ अमेरिकामा पनि भ्रष्टाचार छ इन्डियामा पनि भ्रष्टाचार छ बङ्गलादेशमा पनि छ तर सरकारले गर्छ त विपक्षले त्यहाँ संसदको कुर्सी भाँचेर विरोध गरिरहेको हुन्छ सडकमा पनि जनतामा पनि संसदमा पनि तर यहाँ के हुन्छ भने यहाँको बिचौलिया त यस्तो डेभलप भयो 15 वर्षमा कि एउटै बिचौलिया 3-4 चिनिराखेको हुन्छ 4 चिनिराखेको छ पार्टीहरूलाई चिनिराखेको हुन्छ जो सत्तामा छ त्यसलाई 70% 60% जो अपोजिसनमा छ त्यसलाई 30% त्यो साना पार्टी छ भने त्यसलाई 5% 2% दिएर तचुप मचुपको वातावरण बनाएको छ यो मेरो अध्ययनबाट म यो मेरो फाइन्डिङ हो म एउटा पिएचडी गरेको विद्यार्थी पनि हो र म राजनीतिको पनि विद्यार्थी हो म आफूलाई के भन्छ लर्निङ बाई डुइङ म अहिले सिक्ने फेजमा छु यो भ्रष्टाचारको बारेमा म सिकिरहेछु र जति सिकिरहेछु त्यति मेरो पीडा बढिरहेछ डाक्टर साहब यो पीडा त बढ्नेवाला छ अब कम्तीमा तपाईँले गरेको विद्रोहले पनि एक खालको केही न केही राहत मान्छेलाई महसुस भएको छ अहिले सरकारले गिरफ्तार गरेको पूर्व गृहमन्त्रीको गिरफ्तारीले पनि एक खालको राहत महसुस गरेको मिडियामा सामाजिक सञ्जालमा पुगेको छैन अब यो मूलको कुरा म अलिकति ल्याउँछु यो मूलमा पुग्ने कुरा चाहिँ बाहिर राखेको सम्पत्ति फिर्ता गरिसकेपछि मात्रै एक खालको राहत मुलुकले पाउला तर यो कति सजिलो छ भन्ने पनि अहिले जिज्ञासा छ यो चाहिँ बायोमेट्रिक प्रणालीबाट खाता खोलेर अर्कैको नाममा राखेका सम्पत्तिहरू पनि छन् भन्ने पनि छ आरजू राणाकै त्यसमा कुरा आइराखेको छ हैन जस्तै के हुन्छ भने यो कसरी सम्भव छ यो बाहिरबाट ल्याउन सम्भव छ कि छैन अब यहाँको सम्पत्ति जप्त गर्ने यहाँ जति छ त्यति सब जप्त गर्ने र तिनीहरूलाई कानुनको घेरामा ब्ल्याकलिस्टेड गर्ने देशमा बस्ने अब त वातावरण हुँदैन जसरी तपाईँलाई बताउँछु इमिग्रेसनमा रेकर्ड हुन्छ जस्तै दुबईमा जसको सम्पत्ति छ त्यो सबैसँग गोल्डन भिसा छ व्यापारीहरूसँग नेता होइन नेताको त त्यही व्यापारीले नेता आफै पैसा म्यानेज गर्न जाँदैन आफै लिएर जाँदैन हुन्डीको थ्रु जान्छ नेताका पैसा व्यापारीसँग छ जस्तै तपाईँलाई बताउँछु त्यही पम्फादेवी जापान 6 करोड रुपियाँ पठायो न्यु रोडको एउटा व्यापारीसँग
त्यो मसँग रेकर्ड छ उपचारको जुन बेला गरेको थिएँ नि 6 करोड नेपाली हुन्डी हुन्डी कारोबार आफैमा इलिगल हो गैर कानुनी हो जति हुन्डी कारोबारी छ त्यो एउटा ग्रुपको छ एउटा समुदायको छ त्यसलाई कानुन दायरामा ल्याउनु पर्छ पुलिसलाई थाहा छ पुलिसले सहयोग समर्थन राजनीतिक रूपले नपाएको कारणले पुलिसले कारवाही गर्दैन पुलिसलाई त पातालमा के छ त्यो कुरा थाहा हुन्छ जसरी पुलिसले त्यो बाजुरामाझी भागेपछि कसरी पूर्व गृहमन्त्री र बालकृष्ण खानलाई बिहानै गएर समातिहाल्यो उसलाई थाहा थियो दिउँसो समाते भने नेपाली कङ्ग्रेसको युवाहरू आएर ढुङ्गामुरा गर्न सक्छ पुलिसमाथि विभिन्न उच्चोदाको राजनीतिकबाट फोन गराउँछन् त्यस कारणले 3 बजे राति गएर समातिएको 3 बजे समाते 5 बजे हिँड्नु म बताउँछु 5-7 ठुला ठुला तस्कर 20 जना बिचौलिएलाई अरेस्ट गरिराख्नुपर्छ र उनीहरूको मोबाइल खङ्गाल्नुपर्छ जस्तै अहिले टेकनाथ पाण्डे गृह सचिवको मोबाइल खङ्गालेपछि न सबै डाटा आयो नि त्यस्तै बिचौलियाहरूको मोबाइल 10-20 जना बिचौलियाको मोबाइल नम्बर त म नै दिन सक्छु तिनीहरूको मोबाइल अरेस्ट गरेर इन्टरोगेसनको लागि त्यसको मोबाइल लिएर उसको डाटा रिकभरी गर्नुपर्छ त्यसबाट थाहा हुन्छ कि कति पैसा विदेशमा गएछ कति पैसा कुन नेता गएछ कहीँ न कहीँ यसको रेकर्ड छ राज्य चाह्यो भने 1 सालभित्र नेपाललाई धेरै चेन्ज गर्न सकिन्छ अहिले डाक्टर साहब यो सँगसँगै अहिले जे खालको यो भ्रष्टाचारको यो शरणार्थी ठगी प्रकरणमा प्रचण्डले जुन कदम उठाएका छन् म भ्रष्टाचार विरुद्ध अब नयाँ सङ्घर्षमा आएँ भनेर प्रचण्डले अभिव्यक्ति दिएसँगै अहिले यो ट्रेलर फिल्मका कुराहरू पनि सँगसँगै आइराखेका छन् तर यसका पछाडि बाह्य शक्तिहरूको पनि बेइज्जत गर्न यिनीहरू लागेको हुनाले त्यसको अध्ययनमा विदेशी शक्तिले पनि दबाब दिएकोले गर्दाखेरि मात्रै यो भएको हो यिनका बुद्धि विवेक र खुट्टीले चाहिँ यो भएको होइन भन्ने तर्क पनि बजारमा छ होइन एउटा कुरा जति गरे पनि आखिर बाहिरको दबाब पहिला पनि दिन्थ्यो तर सरकार अगाडि बढ्थिन नि एउटा कुरा यसमा अहिलेको प्रधानमन्त्रीलाई केही न केही हदसम्म धन्यवाद दिनैपर्छ तर प्रधानमन्त्रीभन्दा अहिलेको गृहमन्त्रीको आफ्नै ब्याकग्राउन्ड छ आफ्नै खालको मानसिकता छ उहाँको व्यक्तिगत लाइफमा जीमा पनि प्रवेश गरेर हेर्नुहोस् उहाँ त्यस्तो कुनै पारिवारिक या छोराछोरी श्रीमतीलाई धनी बनाउनु छैन दोस्रो कुरा उहाँलाई के हुन्छ भने यहाँ राम्रा मान्छेको नेतृत्व छोपिएर राखेको हुन्छ जम्मै भ्रष्टाचारी नेतृत्व कब्जा गर्ने राम्रा मान्छेलाई तल दबाएर राख्ने कि ताकि केही गल्ती कुरा नआओस् यो भ्रष्टाचारको र बाहिर नआओस् तपाईँलाई प्रश्न बताउँछु त्यस कारणले एउटा कुरा के हो भने प्रधानमन्त्रीजीलाई अहिले म कुनै शङ्का पनि गर्दैन क्लिनचिट पनि दिँदिनँ म वाचमा वेट एन्ड वाचकोमा छु यदि यो मानव तस्करी भुटानी रिफ्युजीको मानव तस्करीको घटना बा पछि अरू अरू फाइल खुल्दै कारवाही हुँदै जान्छ भने प्रधानमन्त्री साँच्चै यो देशमा क्रान्ति ल्याउन खोज्नु भएको छ भाषा अन्त गर्न खोज्नु भएको छ न यसैलाई मात्र कारवाही गरेर बाँकीलाई सामसुम गरेर कार्पेट मुनि राखिदिनुहुन्छ भने त्यसपछि त हामी प्रधानमन्त्रीमाथि प्रश्न गर्छौँ हामी जनताको प्रश्न हाम्रोतिर छ र हाम्रो प्रश्न सरकारतिर छ कि पहिलाको सरकार जस्तै एज इट इज चल्दैन पहिलाको संसद जस्तै म रहँदिनँ मेरो संसद पद जाओस् तपाईँ त मुक्त भइसक्नु भयो अब तपाईँ संसद पद जानलाई पनि अस्ति मलाई भन्यो कि तपाईँले पार्टीको व्हिप लाग्दैन तपाईँलाई निलम्बन जुम्ने निलम्बन क्या म राजीनामा दिनको तयार छु मर्नलाई तयार छु मर्नुभन्दा त सानो नि बाँचे पनि म सांसद हुन्छु म यो मुद्दा लगाएर लाग्दाखेरि जहाँ हाम्रो हजारौँ अग्रज शहीद भएछ नेपालमा विभिन्न चाहे राणा शासन अन्त गर्नको लागि होस् चाहे बौद्ध शासन अन्त गर्नको लागि होस् चाहे लोकतन्त्र गणतन्त्र लाउनको लागि होस् त्यसमा एकजना शहीद अमर सिंह थपिन्छ तर बिचमा रोकिदिने ठिक छ डाक्टर साहब तपाईँको प्रतिबद्धतालाई हाम्रो साथ समर्थन छ तपाईँलाई यो यात्रामा सफलता मिल्यो शुभकामना पनि छ तर एउटा कुरा बताइदिनुहोस् त अब नेपालको यो भ्रष्टाचार विरुद्धको अभियानले गति लिएको हो त यो ठुलो घटना हो होइन जनता जनताको जनताको चेतना स्तर बढेकै हो जनतालाई मैले यहाँबाट नमन गर्नै पर्छ जनतालाई सलाम गर्नै पर्छ खास गरी युवा जनताहरू खास गरी जो हाम्रो 7 मिलियनमा 70 लाख नेपाली युवाहरू जुन विदेशमा छ तिनीहरूको हात हातमा मोबाइल छ उनीहरू घटनाक्रम हेरिरहेका छन् उनीहरूलाई के एउटा एहसास भएको छ कि यही भ्रष्टाचारीहरूको कारणले हामी विदेशी नै बाध्य भएको छौँ त हामीले आफ्नै देशमा रोजगारी भएको भए त उनीहरू त बाहिर जान्थेन यो विदेशमा गएका पैसा 150 एउटा भ्रष्टाचारका फाइल यो कहिले खोल्नुहुन्छ तपाईँले अब
मैले विस्तारै सदनमा जाने गर्छु, मैले एकै दिनमा त सय पढ्दिनँ, एउटा दुईवटा भन्दै सदनमा, यदि संसदमा टाइम दिएन भने मैले काठमाडौँको सम्पूर्ण अभियानकर्ता, काठमाडौँका मेयर, काठमाडौँका सांसदहरू उनीहरूसँग कुरा गरेर काठमाडौँमा ठुलो आमसभा गरेर जनताको बिचमा खोल्छु। सदन पहिला प्रयास मेरो एज ए प्रतिनिधि सभाको सदस्य, म जनप्रतिनिधिको हिसाबले मेरो थलो संसद हो, त्यहाँ म खोल्न चाहन्छु। त्यहाँ खोल्न दिएन भने त्यो हुनसक्छ, नखोल्न दिनु पनि सक्छ, जस्तै अस्ति बोल्न दिएन, त्यसपछि मेरो जाने ठाउँ जनताको बिचमा, म यो कुरा जनतामा लाएर छाड्छु। ठिक छ, यो एउटा अर्को कुरा पनि बताइदिनुहोस्, यो पछिल्लो समय पानी बाराबारको स्थितिमा पुगेका ओली प्रचण्ड देउवा, यो घटना यो ठगी शरणार्थी नकली शरणार्थीको ठगी प्रकरणपछि तारको तार भेट भएर चिया गफ कफी गफ भोज भतेर चल्न थालेको छ, के भएको यो कसरी? त्यसमा अलिकति सञ्चार माध्यमको पनि छ, त्यसमा विभिन्न मुद्दाहरू पनि छ, जस्तै संवैधानिक परिषदको नियुक्ति, टिआरसीलाई फास्ट ट्र्याकमा कानुन लाउन खोजिरहेछ, त्यसमा विपक्षीको सहयोग नभइकन हुँदैन, अरू पनि होला, ठक्कै मलाई यस कुरा त छैन, किन तिनजनाको बिचको कुरा मैले कसरी थाहा पाउने, तर म ट्रेन्ड देख्दाखेरि जस्तै त्यो तारन्ता भेटीले कम्तीमा सर्वोच्च अदालतको प्रधान न्यायाधीशको नियुक्ति भयो, एउटा देखिने जुन अध्ययनको लागि म देखेर जुन निर्णय छ त्यसबाट म अध्ययन एनालिसिस गर्छु नि। दोस्रो समितिहरू गठन भयो, संसदको जुन विषयगत समितिहरू गठन भयो। तेस्रो, मैले त्यहाँको मिस्टिङमा बस्ने मान्छे जुन सञ्चार माध्यमबाट थाहा पाएँ, मैले किनकि यसमा यस बिचमा मेरो तिनजनासँग केही कुरा भए छैन, किनकि या त शेरबहादुरजी प्रचण्ड र ओलीजीसँग भेटेर कुरा हुँदाखेरि ठाउँ छ, म बाहिरी बजारीहरूलाई म त्यति विश्वास गर्दिनँ, अनि तर मैले यसलाई यो घटनाक्रमलाई नजिकले निहालिरहेछु। म एउटा देश बचाउने भ्रष्टाचारबाट उन्मूलनको एउटा कार्यकर्ता भएको कारणले र नेपाली आमाको एउटा सन्तान भएको कारणले मैले सकिन्जेल कति सक्छु मलाई थाहा छैन, म परिणाम बारेमा थाहा छैन, म गीता पढ्छु, कर्म गर्छु, नेपालको अर्थतन्त्र नेपालीको हातमा, नेपालको लोकतन्त्र नेपालीको हातमा लाउनको लागि म प्रयत्नशील रहन्छु, आफ्नो निष्ठा र आफ्नो बुद्धि र विवेक र शारीरिक क्षमतालाई प्रयोग गरेर। यो लहरो तान्दा पहरो गर्जिने खालको घटना हो यो शरणार्थी नक्कली शरणार्थीको काण्ड हो, यो प्रधानमन्त्री समेत को अनि संलग्नता हो कि होइन थाहा छैन, तर जानकारीमा त्यस बेलाका प्रधानमन्त्री हो, जानकारीमा भने संलग्नता जानकारी फरक हो। अहिले पूर्व प्रधानमन्त्री नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीलाई आरजु राणाको बढी चिन्ता छ अरे हो, त्यस्तो स्थिति बनेको हो यही काण्डले? त्यही सुनिन्छ, उहाँ बारम्बार पुलिस अफिसर न्युजहरूमा देखिरहेको थिएँ कि अफिसरलाई फोन गरेर कि उहाँको फोन आदि संलग्नता छ कि छैन के निस्क्यो, तर यो एक दुई दिनमा जुन अहिलेको गृहमन्त्रीको श्रीमतीहरूको पनि संलग्नता देखिएको छ भन्छ पुलिस अधिकारीहरू, उहाँको आरेस्टिङ पछि त्यसपछि माथि जान्छ यो बिस्तारै, भनेपछि समग्रमा यो चिन्ता उहाँलाई छ, चिन्ता हुनै पर्छ नि। डाक्टर साहब, तपाईँ नेपाली काङ्ग्रेस पार्टी बनाउनमा पनि ठुलो योगदान छ, विभिन्न खालका धेरैको योगदान छ, त्यसमा महत्त्वपूर्ण योगदान गर्ने मान्छे, लामो समय आफ्नो जीवन नेपाली काङ्ग्रेसको राजनीतिमा लोकतान्त्रिक आन्दोलनमा खर्च गरेको मान्छे हुनुहुन्छ, अन्तरकुन्तरभित्र मनमा कतै नेपाली काङ्ग्रेसको माया भएर यो शुद्धिकरण गर्न खोज्नु भएको यो पम्फादेवी काण्ड कि अरू देशै साँच्चै अप्ठ्यारोमा परो अब चाहिँ केही गर्नै पर्छ सचेत नागरिकले भन्ने कुराको बोध भएर हो, त्यो पनि अलिकति राखिदिनुहोस् न भित्र अन्तर्गतमा काङ्ग्रेस बचाउने कुरा हो। तपाईँले एउटा कुरा के भने, अहिलेको नेतृत्वबाट काङ्ग्रेस जोगिँदैन पनि बचिँदैन पनि, एउटा कुरा तपाईँले बताउँछु, र नेतृत्व फेर्ने साहस त्यहाँ कसैमा देख्दैन एउटा कुरा, किनकि त्यो मैले आफै भित्र बसेर देखेको हो, म तपाईँको पछिल्लो अभिव्यक्ति छ त्यहाँबाट म प्रेरित छु, त्यहाँ मेरो ठाउँ के भने म नेपालीको दुःख देखेर, नेपाल आमा दुःखमा देखेर, राष्ट्रियतामाथि लोकतन्त्रमाथि र अर्थतन्त्रमाथि खतरा देखेर नै म अगाडि सरेको हो, त्यस कारणले देश र जनताको सामने पार्टी गौण हुन्छ, पार्टी एउटा सानो हिस्सा हुन्छ, जब देश रहेन भने जनता फर्म भने त एउटा पार्टीलाई राम्रो गरेर नराम्रो त्यो केही हुँदैन। तपाईँको नेपाली काङ्ग्रेसमै फर्किने सम्भावना कति छ? अहिले तत्काल त कुनै पनि सम्भावना छैन नेपाली काङ्ग्रेसको राजनीतिमा अब फर्किनुहुन्न, तत्काल अब फर्किने त्यो होइन, कस्तो नेतृत्व हुन्छ, हामी जस्तै नेतृत्व आयो भने त हामी त सहकार्य गरेर जान सकिन्छ नि, तर अहिलेको जुन नेतृत्व छ, अहिलेको जुन नेतृत्वको मानसिकता र काम कारवाही छ, त्यसमा फर्किने दूर दूरको कुनै सम्भावना छैन। पछिल्लो समय काङ्ग्रेस विभाजनको दिशामा छ अरे भन्ने पनि चर्चा उठेको छ, होइन काङ्ग्रेस विभाजन भयो भने साथीहरू के गर्दैछन्? विभाजन भयो भने काङ्ग्रेस जोगिन्छ, काङ्ग्रेस विभाजन भएन भने
त्यहाँ जुन युवा नेतृत्वहरू छन् जो जसमा केही गर्ने क्षमता पनि छन्, गगन थापा होस् चाहे विश्व प्रकाश शर्मा होस् चाहे प्रदीप पौडेल होस् चाहे हाम्रो गुराज घिमिरे होस् चाहे अहिलेकै उपसभापति धनराज गुरुङ होस् चाहे जीवन परियार होस् चाहे बद्री पाण्डे होस् चाहे सरिता परसाई होस् चाहे शेखर कोडा, यिनीहरूको सबैको भविष्य समाप्त हुन्छ। यो अहिलेको भ्रष्टाचार विरुद्धको रफ्तारले यी धरपकडहरूले यी भागदौडहरूले यो सत्ता राजनीतिमा असर गर्दैन? मलाई लाग्दैन गर्छ। गर्यो भने जसले भ्रष्टाचारको कारणले सरकार गिराउन खोज्छ त्यो आफै सकिन्छ। अहिले प्रतिपक्षमा रहेको एमालेको भूमिका कस्तो पाउनुहुन्छ? एमालेको भूमिका सकारात्मक छ। अस्ति अहिलेको प्रधानमन्त्री गृहमन्त्री र नेकपा एमालेको अध्यक्ष केपी ओलीजीसँग भेटघाट भयो। उहाँले प्रश्न भन्नुभएको छ निष्पक्ष रूपले छानबिन र कारवाही अगाडि बढाउनुहोस्, एमालेको सहयोग रहन्छ। त्यही ग्यारेन्टी गरेपछि किनकि उहाँले के भन्नुहुन्थ्यो पहिला मैले भने यो कारवाही सुरु भएको विपक्षलाई साइजमा राख्नलाई प्रधानमन्त्रीको उद्देश्य के थियो भने कि दुईवटा उद्देश्य थियो कि विपक्षको नेतालाई गलाउने र संविधानिक परिषददेखि प्रतिनिधि यो नियावलीदेखि टिआरसीदेखि सबैमा स्मुथ काम गराउने र सत्तापक्षको मान्छेलाई जोगाउने। तर संशोधन गर्दाखेरि सत्तापक्षको मान्छे भएपछि उहाँ छुनुभयो। पहिला टुकबहादुर राई माझी या बहादुरको छोरा या इन्द्रजित राई यिनीहरूको नाउँ आएपछि प्रधानमन्त्री हँस्नु भएको थियो। जब बारिस खाँडदेखि मन्जु खाँडदेखि अन्य अन्यको कुरा टेकनारायण पाण्डे यिनीहरूको आएपछि उहाँ सिरियस पनि हुनुभयो। तर जब यो पक्राउ भन्दा पहिले केपी ओलीले साथ दिएकै कारणले नै गृहमन्त्रीले पक्राउ गरेको थियो पनि बताउँछु। उहाँले भन्नुभयो र निर्णय पनि एमाले पार्टीको निर्णय पनि हुनु हामी हरेक घटनाक्रमलाई मान्छेले बाहिर आरोपित गरेर केही फाइदा छैन। केपी ओलीले तुरन्त सचिवालय बैठकबाट टुबहादुर राई माझीलाई पनि निलम्बन गरेछ। विज्ञप्ति पनि आएछ शङ्कर पोखरेलको साइन गरेको र निलम्बन पनि गरेछ र टुबहादुर राई माझीलाई पनि इन्डाइरेक्टली निर्देशन गरिसकेको छ कि तपाईँ आफै कानुनको अगाडि पुलिसमा सरेन्डर गर्नुहोस्। कहिले गर्छ गर्दैन त्यो मलाई थाहा छैन किनकि मेरो टुबहादुर राई माझीसँग कुनै कम्युनिकेसन छैन। तर एमालेको जुन घटनाक्रम छ एमाले निष्पक्ष छानबिनको पक्षमा सत्ता र विपक्षलाई यसलाई नभनिकन भ्रष्टाचार विरुद्ध सत्य तथ्य छानबिनको पक्षमा एमाले छ र उहाँले अहिलेको गृहमन्त्री प्रधानमन्त्री नारायण काजी श्रेष्ठलाई त्यो कुरा वचन दिइसक्नु भएको छ तर उहाँ पनि नियाली राख्नु भएको छ। यो होइन कि एमालेलाई मात्र दुख दिने काङ्ग्रेसलाई छोड्ने या माओवादीलाई छोड्ने त्यो होइन। जो भ्रष्टाचारी छ त्यसलाई कारवाही गरौँ। कानुन सबैको लागि बराबर हो। राज्यले काखा पाखा या सरकारले काखा पाखा नगरौँ त्यो उनको पूर्व शर्त हो। त्यसो भए एमाले यसमा सकारात्मक ढङ्गले सहयोग गर्न लागेको छ। एमाले सकारात्मक ढङ्गले सहयोग गरेको छ। डाक्टर साहब हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै ठ्याक्कै एकमुष्टमा तपाईँको लामो राजनीतिक अनुभव र अहिले गरिराखेको भगाई सबै कुराले अब नेपालको राजनीति कतातिर जान्छ होला? किनभने यो कोर्स करेक्सन हुनैपर्छ, अहिलेको यो धन्दुकारी व्यवस्थाले गरी खाँदैन भनेर आलोचना गर्नेहरू पनि छन्। अब तपाईँले पनि स्थिति देखाइदिइसक्नुभयो, भ्रष्टाचारको स्थिति, एउटा खालको जनताको विचल्ने भएको अवस्था, दिनदिनै सङ्कट बढिराखेका सङ्कटहरू आदि इत्यादि कुराहरू हेर्दाखेरि यो व्यवस्थामाथि प्रश्न गर्नेहरू एकातिर छन्, होइन प्रणाली ठिक छ, व्यवस्था ठिक छ, सुधार गर्नुपर्छ भन्नेहरू एक थरी छन्, दुई तिन खालका विचारहरू आइराखेको छ। यसबिचमा राजाको सक्रियता पनि अर्को खालको ढङ्गले बढेको हो कि भन्ने देखिन्छ, जनतामा पनि जाँदै हुनुहुन्छ, कूटनीतिक सम्बन्धमा पनि राजा त्यति नै संवेदनशील भएको देखिन्छ। बताउनुहोस् त अहिले के भइरहेछ, अब कता जान्छ? एउटा कुरा के भने राजाको दूर दूर फर्किने सम्भावना, राजा इतिहास भइसकेको छ, इतिहासलाई फेरि पुनर्स्थापन गर्न सकिँदैन। आज जतिसुकै प्रयत्न गर्यो भने पृथ्वीनारायण शाह इतिहास छ, हामी पुनर्स्थापन गर्न सक्छौँ जुनसुकै मेकानिजमले, जुनसुकै कुटनीतिक दाउ पेजले। त्यस्तै राजतन्त्र नेपालको इतिहास भइसकेको छ, फर्किँदैन, इतिहासको पन्नामा रहन्छ। यो राजाको सन्दर्भमा यो तपाईँको दोस्रो कुरा, तपाईँले राजनीतिक एज इट इज जाँदैन। जुन भ्रष्टाचार, जुन अनि दलतन्त्र छ, लोकतन्त्र छैन, किनकि दलीय भागभन्डामा भिसी नियुक्ति हुने, रजिस्ट्रार नियुक्ति हुने, सर्वोच्चको न्यायाधीश नियुक्ति हुने, विभिन्न संवैधानिक परिषदमा नियुक्ति हुने, विभिन्न राजदूत नियुक्ति हुने, विभिन्न समितिमा नियुक्ति हुने, यो चिजको अन्त हुन्छ। त्यो अन्तको लागि यो अगाडि बढिरहेछ। दोस्रो कुरा, जिन्दगीभर राजनीति आफ्नो ठेका बनाउने, जुन अर्को राजतन्त्रको झल्को दिने कि म नेता छु त मेरो छोरी नेता हुनुपर्ने, मेरो श्रीमती नै नेता हुनुपर्ने, त्यो पनि अन्त हुन्छ।
तो के अंत हो जिस्ट में बताइ सुशासन को सुरुआत होषाचारी को अंत हो उसको दिन अब नजिक आँदे जाने दिन भ्रष्टाचारी को राजनीति में अब संलग्नता रहें अब 100% तो कहीं होते दोसरो जो नेता म प्रधानमंत्री छु मेरे छोरा सिंगापुर गए मलेसिया गए दुबई गए कमीशन को कुरा गर हर एक डीजी सचिव थर्का जो विगत को प्रधानमंत्री को छोरा करे हो तो अंत हो जसरी अभी पंफादेवी एक्सपोज भो तस्ते वहाँ को छोरा भी पारस भन्दा बड़ी एक्सपोज हो तत्कालीन राजा ज्ञानेन्द्र शाह को छोरा पारस को जी थी एक जाति थी अथवा आतंक थी तो भन्दा आर्थिक आतंक पूर्व प्रधानमंत्री को छोरा रूप भी पूर्व मंत्री को छोरा रूप भी पूर्व उपराष्ट्रपति को छोरा रूप भी तो कुरा आतंक बंद हो लाने पर्च 100% आए पांच जना आए तो अरुण तर्स तो भाग आट आने तब बताऊँ अ हिजो को प्रधानमंत्री को जो वारंट खटिया अथवा पूर्व गृहमंत्री समात कारण अलग गृह मंत्रालय में कोई सहसचिव सचिव जान तैयार छेन जबकि पैला थे कि सब भाग मालदार मंत्रालय से रुआफ नहीं जैसे यदेश दिन उता दिए ये तस्कर से पैसा लिया उता व्यापारी से पैसा लिया उता खसी सीते में लिया उता रक्सी सीते में लिया अब डर क्योंकि कर्मचारी हिम्मत छेन कि सीटिंग सचिव तो जेल में रिटायर भी थे टेकनाथ पांडे तेस कारण तो भ्रष्टाचार को सन्दर्भ में ते सुशासन को लगी माथि भ्रष्टाचार घटे तल आप भाग जैसे हिमालय पानी सफल आए हैं आप काठमाडौं सफा पानी आँच नहीं मूल सफा होने पर्छ भ्रष्टाचार को मूल सिंहदरबार हो यह मूल भ्रष्टाचार को मूल तो हंगाबिंगा हो प्रदेश अथवा स्थानीय तो हंगाबिंगा हो तर डाक्टर साहब अलि बढी नै भरोसा तपाईले पनि राख्नुभयो गृहमन्त्रीलाई विशेष गृहमन्त्रीसँग तपाईले भरोसा राख्नुभयो उहाँको पृष्ठभूमि त्यत्रो धेरै विवादित पनि छैन तर अब यहाँ चाहिँ प्रधानमन्त्रीको अनुहार हेरेर मान्छेले पत्याएका छैनन् चोरले चोर खेदे जस्तो कुरा पो हो त यो त त्यत्रो हौसिनु पर्ने एउटा कुरा त म त्यस्तो इतिहासमा पनि विश्वास गर्छु रत्नाकर डाकू वाल्मीकि भनेको नि इतिहास छ अंगुलीमाल जले मान्छे मार्थ्यो पछि हा अंगुली काटेर माला बनाउँथ्यो पछि अंगुलीमाल पनि प्राप्त गर्यो त्यति बुद्धको शरणमा गयो बुद्धिस्ट भयो त्यसकारण यस्ता धेरै एक्जामपल छन् त्यसकारण कसैको विगत देखे त मेरो त विगत थियो कांग्रेसमा आउँदाखेरि चुप लागेर बसेथे डरले बोल्ने दिन्थेन बोले भने निकालिदिन्छु मैले शेरबहादुरलाई प्रस्ताव दिएर गएको थिएँ कि म मधेसमा पदयात्रा गर्न चाहन्छु आज 3-4 वर्ष पहिला कि जनताको बिचमा जागरण चाहन्छु चुप यस्तो गर्नु हुँदैन तपाईँले 3 वर्ष पहिला कुरा बताउनुहुन्छ यो विद्रोह अहिले होइन विद्रोह त पहिलादेखि म गरिरहेको थिएँ विद्रोहको माध्यमले त पदयात्राले के बिगार्ने रहेछ त शेरबहादुर यो नेता भन्छ किन उहाँ त अर्को राजा हो नि मधेसमा काङ्ग्रेसको गढ छ यहाँ अमरेश कुमार नेता बन्छ भन्ने डर हो त्यही डर हो उहाँलाई के चाहियो मधेसको जस्तै अहिले मेरो जिल्लाको सभापति छ भ्रष्टाचारको मुजामा कैद भएको छ जर्माना पनि भएको छ सर्वोच्च मुद्दा चलेछ उडा डिस्टिलरीको दारूको तस्कर छ गिटी क्रसरको तस्कर छ त्यो त्यसलाई प्यारो किनकि उसले पैसा 2 करोड आएर बुझाइदिन्छ म त बुझाउँदिनँ म कहाँबाट बुझाउने तपाईँ आफै हुन म त आफै विभिन्न साथीभाइसँग चन्दा माग्दै आफ्नो तल भत्ता हेर्दै मेरो श्रीमती पढाउँछु त्यहाँ युनिभर्सिटीमा थाई जागिर हो त्यहाँबाट हामी जीवनयापन गरिरहेको छौँ उहाँलाई कहाँबाट पैसा दिने किन दिने दिने किन पार्टी नेतालाई पैसा दिने किन हामी त्यस्तो कार्यकर्ता होइन म पार्टीको नाममा लुटिया पनि छैन लुट्नेवाला पनि छैन त्यो लुटतन्त्रको विरुद्धमा मेरो विद्रोह पहिला पनि थियो उहाँले एकजनासँग यस्तै पैसा खाएर मन्त्री बनाइदिनु भयो सम्बन्धित व्यक्तिले भनेको यहाँ त नेपाल सोसाइटी साह्रै सानो छ सबै कुरा थाहा भइहाल्छ सबै कुरा थाहा हुन्छ फेरि दिनेले बताउँछ आफ्नो रुवाफ जनाउनलाई कि फलानु नेता त मेरो पकेटमा छ म जे चाहे त्यो बेला गराउन सक्छु त्यो दिनेले मलाई भनेको मैले उहाँ गएर सिधै मुखीमा भने तिमीले यस्तो कुरा भने म बालबाट निकाल्छु म पर्सनल कन्भर्सेसन पनि तपाईँलाई सुनाइदिन चाहन्छु मैले भने तपाईँ प्रधानमन्त्री हो सिटिङ मलाई अरेस्ट गराउन सक्नुहुन्छ मलाई त्यो मर्भ छैन तर तपाईँ सभापति मात्र हो तपाईँ काङ्ग्रेसमा कुनै तपाईँको प्राइभेट कम्पनीमा काम गरे होइन म काङ्ग्रेस पार्टीमा काम गर्छु पार्टी तपाईँको हो त पार्टी अमरेश सिंहको पनि हो फरक यति मात्र हो तपाईँ सभापति हो म महासमिति सदस्य हो यो म कुनै प्राइभेट कम्पनीमा काम गऱ्यो भने कि प्राइभेट कम्पनीवालाले पनि तुरन्त निकालिदिन्छ हालाकि त्यहाँ पनि अब ट्रेड युनियन छ त्यति सजिलो निकाल्दैन त्यस कारण उहाँहरूको जुन मनोविज्ञान छ हामी जे जाति गर्छौँ त्यही नेपालको संविधान हो
त्यही पार्टीको विधान हो त्यो अब मान्दिनँ कसैले ठिक छ डाक्टर साहब रत्नाकरहरू वाल्मीकि बनुन् हाम्रो शुभकामना छ अब तपाईँको अभियानले पनि यतातिर खबरदारी गरिराखेकै छ पेचिलो स्थिति वास्तवमा तपाईँले पनि खडा गरिदिनु भएको छ जस्तो लाग्छ अहिले तपाईँलाई रोकिएका कुराहरू हेर्दा र यी समग्र कुराहरूको संवादको बिचमा अब नेपाली जनताले कस्तो खालको मनोविज्ञान बनाउनुपर्छ र जाँदा जाँदै आम दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ माने चाहे जुनसुकै जात जुनसुकै तह जुनसुकै धर्म जुनसुकै लिङ्ग जैसे अस्ति लिङ्ग भनेर कि महिलालाई मात्र खेद्न खोजेको सिम्प्याथी लिन खोजेको त्यो सिम्प्याथीमा नेपाली जनता जानु हुँदैन भ्रष्टाचारीको कुनै लिङ्ग हुँदैन कुनै धर्म हुँदैन कुनै जात हुँदैन जहाँ देख्यो भ्रष्टाचारीलाई कानुनको दायरामा लाउनलाई सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई म तपाईँको मार्फत आग्रह पनि गर्न चाहन्छु र यो मेरो कुनै व्यक्तिगत आग्रह पूर्वाग्रह या महत्त्वाकांक्षा या कुनै मलाई राजनीति गर्ने उद्देश्यले मैले यो प्रेरित छैन साँच्चै नेपाल नेपालमा मतलब हाम्रो नेपाल राष्ट्र जो भूगोल छ र नेपाली जनता जो एउटा सजीव छ त्यसको प्रति जुन जागृति छ अथवा त्यसको प्रति जुन अन्याय छ अत्याचार छ जुन उसको प्रति आतंक छ त्यसबाट प्रेरित भएर अघि बढौँ त्यसमा सबै सम्पूर्ण नेपाली दाजुभाइको सहयोग र साथ चाहन्छ यसको लागि म उहाँहरूलाई नमन गर्छु यति मात्र भरोसा दिलाउन चाहन्छु कि म मेरो शरीरको एक एक थोपा रगत रुञ्जेलसम्म नेपाली नेपाल राष्ट्र नेपाली जनतालाई जोगाउन र उसको शुभ चिताउनु भलो चिताउनुमा म प्रयत्नशील रहन्छु परिणाम त माथि हुन्छ अरू मलाई थाहा छैन धन्यवाद हवस् जय समय दिनुभयो जय राष्ट्र धेरै धेरै धन्यवाद